आन्तरिक विवाद र बेमेलको लामो श्रृङ्खलासँगै नेकपा एमाले विभाजित भएपछि माधव नेपालको आगामी यात्रा चुनौतीपूर्ण। अध्यक्ष ओलीलाई पनि ठुलै धक्का। प्रधानमन्त्री देउवालाई भने सरकार सञ्चालनमा सहज। नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएसँगै जसपाको ठाकुर पक्ष उत्साही सांसदको पद जोगियो। कोरोना अघिको 5 वर्षमा 31 लाख नागरिक बहुआयामी गरिबीको रेखा बाहिर। कोरोना सुरु भएपछिको लेखाजोखा छैन। सबैभन्दा बढी गरिबी कर्णालीमा। तालिबान विद्रोहीले आक्रमण तीव्र पारेपछि मुलुक छाडेर भागेका अफगानिस्तानका राष्ट्रपति घानी युएईमा। र साफ च्याम्पियनसिपमा नेपालले आयोजक मालदिव्ससँग प्रतिस्पर्धा गर्ने। प्रतियोगिता अक्टोबर 1 देखि 13 सम्म आयोजना हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। अन्ततः आन्तरिक विवाद र बेमेलको लामो श्रृङ्खलापछि दक्षिण एसियाकै सबैभन्दा ठूलो वामपन्थी दल नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजित भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल समूहले निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन दिएसँगै संघीय संसदको पहिलो दल एमाले औपचारिक रूपमा विभाजन भएको हो। 2046 सालको जनआन्दोलनपछि नेकपा माले र मार्क्सवादी मिलेर एकीकृत मार्क्सवादी लेनिनवादी बनेको सो पार्टी 3 दशकभन्दा बढीको अवधिमा दोस्रो पटक विभाजन भएको हो। 2000 निर्वाचनमा माओवादी केन्द्रसँग तालमेल गर्यो। अन्ततः 2075 साल जेठ 3 गते नेकपा माओवादी केन्द्रसँगको एकतापछि नेकपा गठन भएको थियो। तर पार्टीभित्रको अन्तर्कलह बढ्दै जाँदा 3 वर्ष नपुग्दै एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किए। माओवादी अलग भए पनि एमाले भित्र अध्यक्ष केपी शर्मा ओली तथा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल बीचको आन्तरिक किचलोले अन्ततः पार्टी विभाजनको रूप लिएको हो। 2047 सालको राजनीतिक परिवर्तनपछि आफ्नो 4 नेतालाई कार्यकारी प्रधानमन्त्री बनाउन सफल भएको एमालेको अहिलेको विभाजनले बलियो वामपन्थी शक्ति छिन्न भिन्न बन्न पुगेको छ। पटक पटक विभाजनको मार खेप्दै आएका नेपालका कम्युनिस्ट पार्टीको नियति एमालेको हकमा पनि दोहोरिएको छ। यो सँगै राष्ट्रिय राजनीति र वामपन्थी आन्दोलन आगामी दिनमा प्रभावित हुने निश्चित प्राय छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। नेकपा एमाले फुटको असर देशका 7 प्रदेशमा देखिएको छ। अधिकांश प्रदेशमा केपी शर्मा ओली पक्ष हावी देखिएको छ। कतिपय स्थानमा विगतमा माधव कुमार नेपालको समर्थनमा रहेका नेताहरू नयाँ पार्टीको पनि पक्षमा नकुलिसकेकाले फुटको स्पष्ट चित्र आउन केही दिन लाग्ने देखिएको छ। अहिलेकै अवस्थामा भने प्रदेश 2 मा नेपाल पक्ष बलियो देखिएको छ भने लुम्बिनीमा सबैभन्दा कमजोर। फुट लगत्तै अधिकांश प्रदेशमा एमाले मुख्यबाट सानो दलमा रूपान्तरित हुन पुगेको छ। लुम्बिनी प्रदेश सभामा एमालेका 37 मध्ये 2 जना मात्रै नेपाल समूहमा खुलेका छन्। पार्टी दर्ता र सरकारमा सहभागिता सुनिश्चित भए थप 2 जना थपिने नेपाल समूहको दाबी छ। ओली समूहमा खुलेका त्यहाँ असन्तुष्टहरूसँग नेपाल समूहका प्रदेश र केन्द्रीय स्तरका नेताले छलफल सुरु गरेका छन्। कर्णाली प्रदेशमा एकीकृत अवस्थामा बलियो रहेको नेपाल समूहले पार्टी विभाजनपछि आफ्नो सम्पूर्ण शक्ति लिन सकेको छैन। नेपाल समूहका केही नेताले धारणा बनाइ नसकेको नेताहरूले बताएका छन्। 10औं महाधिवेशनमा निर्वाचित 10 जिल्लाका अध्यक्ष मध्ये 7 जना नेपाल समूहमा थिए। यसैबीच राजनीतिक दल विभाजन भएको 21 दिनभित्र प्रदेशसभा सदस्य वा स्थानीय तहका प्रतिनिधिले दल परिवर्तन गरे कारबाही नहुने भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार जारी गरेको अध्यादेशमा यस्तो व्यवस्था गरिएको हो। एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्य नेपालको पहिलो महिला मुख्यमन्त्री बन्नुभएको छ। उहाँ बागमती प्रदेशको मुख्यमन्त्रीमा हिजो नियुक्त हुनुभएको हो। मुख्यमन्त्री डोरमडी पौडेलले हिजै एमाले संसदीय दलको नेता र मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। साक्यलाई मुख्यमन्त्री र संसदीय दलको नेता बनाउन पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट निर्देशन आएसँगै पौडेल राजी हुनुभएको थियो। पौडेलकै प्रस्तावमा साक्यलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरिएको थियो। हाल बागमतीमा नेकपा एमाले एकल बहुमत छ। सभामुख सहित 56 सांसद रहेकोमा पार्टी विभाजन अघिसम्म ओली समूहमा 34 सांसद र माधव नेपाल समूहमा 22 जना सांसद थिए। तत्कालीन समयमा नेकपाभित्र विवाद हुँदा पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउँदै दाहाल नेपाल समूहले साक्यलाई नै मुख्यमन्त्रीका रूपमा अगाडि सारेको थियो। पार्टी विभाजन हुनु हुँदैन, एमाले एक ढिका छ भनेर सन्देश दिन मुख्यमन्त्रीको पद सम्हालेको हुँ। साक्यले भन्नुभयो, पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता नेपालसँग छलफल गरेर यो विषय टुङ्गाएको हो। आफ्ना विरुद्ध अविश्वासको प्रस्ताव नआउने गरी मुख्यमन्त्री बनेको उहाँले बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले र जसपा विभाजनपछि सरकार सञ्चालनका लागि सहज बहुमत जुट्ने भएको छ। देउवालाई प्रधानमन्त्री बनाउन निर्णायक बनेका एमालेका माधवकुमार नेपालले छुट्टै दल दर्ताका लागि निवेदन दिएसँगै सरकार र प्रतिनिधि सभाको अनिश्चित भविष्यलाई लिएर गरिएका चिन्ता अन्त्य भएको सरकारी पक्षको दाबी छ। एमालेको नेपाल र जसपाको ठाकुर पक्षलाई छुट्टै दल दर्ता गर्न सहज हुने गरी मंगलबार सरकारले ल्याएको अध्यादेश हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको हो। राष्ट्रपतिबाट जारी हुन साथ नेपाल र जसपाको महन्त ठाकुर पक्षले निर्वाचन आयोगमा पुगेर नयाँ दल दर्ताका लागि निवेदन दिएका थिए। दल दर्ता गरेपछि ठाकुर पक्षले सरकारलाई साथ दिने वा नदिने भन्नेमा प्रष्ट धारणा बनाउन सकेको छैन। उसले साथ नदिए पनि कांग्रेस, माओवादी केन्द्र, माधवकुमार नेपाल नेतृत्वको नेकपा एमाले समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाको साथ भए सरकारको पक्षमा प्रष्ट बहुमत पुग्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि जनता समाजवादी पार्टी विभाजित भएको छ। गत साउन 25 गते निर्वाचन आयोगले अध्यक्ष उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि अप्ठ्यारोमा परेको महन्त ठाकुर पक्षले नयाँ दल दर्ता गरेको छ। पछि नेता महन्त ठाकुर पक्षले बुधबार निर्वाचन आयोगमा नयाँ दल गठनका लागि निवेदन दिएपछि जसपा औपचारिक रूपमा विभाजित भएको हो। दल दर्ताका बारेमा जानकारी दिँदै नेता जितेन्द्र सोनल, देशमा एउटा लोकतान्त्रिक मूल्य मान्यताको कलेक्टिभ लिडरसिपमा एकल अध्यक्षीय प्रणालीमा जसपा नेपाल लोकतान्त्रिक पार्टी माननीय महन्त ठाकुरजीको नेतृत्वमा दर्ता गर्यौं। मुलुकमा विद्यमान रहेका सम्पूर्ण विभेदहरूलाई समाप्त गर्दै लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै एउटा तेस्रो धारको लोकतान्त्रिक वैकल्पिक शक्ति निर्माणमा अगाडि बढ्छ। सो पक्षले जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिकको नाम सहित दल दर्ता गरेको हो। नयाँ दलमा 24 जना कार्यकारिणी सदस्य सहितको कमिटी प्रस्ताव गरिएको छ भने चुनाव चिन्ह साइकल राखिएको छ। निर्वाचन आयोगमा प्रस्ताव गरिएको कमिटी बारे नेता सोनलले भने, 24 सदस्यीय कार्यकारिणी सदस्य अहिले हामीले बनायौं। त्यसमा प्रस्ताव गरेका छौं हामी पछि केन्द्रीय कार्य समिति, 400 जनाको केन्द्रीय कार्य समिति, 150 जनाको 151 जनाको राजनीतिक समिति, त्यस्तै चाहिँ हामीले प्रस्तावित गरेका छौं। अहिले पार्टी दर्ता गराएको भनेको 24 जनाको कार्यकारिणी समितिले दर्ता भयो। जेलमा रहेका हाम्रा निर्वाचित सांसद रेशम चौधरी समेतको पनि हाम्रो दलमा आबद्धता भएको शनाखत जेलबाटै उहाँले हामीले सिग्नेचर गरेर हस्ताक्षर गरेर उहाँले सहमति र समर्थन जनाउनु भएको छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा एकाएक राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमको एकीकरण भएर जसपा जन्मिएको थियो। नयाँ पार्टी बन्नेदेखि नै विवादमा रुमलिएको जसपा समयक्रममा विभाजन उन्मुख भएको हो। निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि ठाकुर पक्ष अलग पार्टी बनाउने कसरतमा जुटेको थियो। विगतमा आफ्नो पक्षमा रहेका रानी मण्डल, नरमाया ढकाल, मृगेन्द्र सिंह, अमृता अग्रहरी, राजकिशोर यादव, प्रमोद शाह लगायतले उपेन्द्र यादव नेतृत्वको दललाई समर्थन गरेपछि नेता महन्त ठाकुर दबावमा परेका थिए। त्यही दबावका बीच ठाकुरले नयाँ दल रोज्नु भएको हो। राजनैतिक विश्लेषक तुला नारायण शाह जसपा विभाजन भएसँगै जातीय ध्रुवीकरणको सम्भावना बढेको बताउँछन्। यस अगाडि जसरी मधेसको राजनीतिक ध्रुवीकरण भएको थियो मधेसी समाजमा, त्यो फेरि अब हुनेवाला छ। पछिल्लो राजनीतिक घटनाक्रमले के देखियो भने एउटा जात विशेषका नेताहरू एकातिर ध्रुवीकृत भए भनेपछि त्यसको विपक्षमा अन्य जातका मानिसहरू कार्यकर्ताहरू अर्कोतिर ध्रुवीकृत हुने सम्भावना बढेको छ। जातीय ध्रुवीकरणको सम्भावना बढेर गएको छ। संविधान संशोधन सहितका मधेस आन्दोलनका मुद्दा कमजोर भइरहेका बेला भएको जसपाको विभाजनले त्यसलाई थप क्षति पुर्याउने आकलन गरिएको छ। वामपन्थी धारमा देखिएको उपेन्द्र यादव नेतृत्वको जसपा र लोकतान्त्रिक धार मानिएको महन्त ठाकुरको नयाँ पार्टी अस्तित्वमा आउँदा मधेस आन्दोलनसँगै समग्र राष्ट्रिय राजनीतिलाई प्रभावित गर्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
चितवन राष्ट्रिय निकुञ्ज आसपास बसोबास गर्दै आएका आदिवासी जनजाति सदियौंदेखि राज्यको पक्षमा पर्दै आएका छन्। गत वर्ष चेपाङ समुदायका घर आगजनीको घटना र सेनाको कुटाइबाट एक युवकको मृत्यु भएको घटनापछि आदिवासी जनजातिका विषयमा भएका अध्ययनले पनि निकुञ्ज आसपास बसोबास गर्ने आदिवासी जनजाति समुदायमाथि राज्यको दमनलाई प्रश्न पारेको छ। मानवाधिकारवादी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलको पछिल्लो अध्ययनले पनि प्रकृति संरक्षणका नाममा राज्यका जिम्मेवार निकायबाट आदिवासी जनजातिमाथि चरम मानवाधिकार उल्लङ्घन भइरहेको देखाएको छ। गत वर्ष साउन 3 गते चितवन राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएका नेपाली सेनाको टोलीले माडी नगरपालिका 9 कुसुम खोला स्थित चेपाङ बस्तीमा आगजनी गर्यो, हात्ती लगाएर घर भत्कायो। सोही महिना निकुञ्ज प्रवेश गरेको आरोपमा राप्ती नगरपालिका 2 पिप्ली स्थित मिलन टोलका 24 वर्षीय राजकुमार चेपाङको सैनिकै कुटाइबाट मृत्यु भयो। राष्ट्रिय निकुञ्ज आसपास वासस्थान बनाएर बस्ने आदिवासी जनजाति समुदायमाथिका यी घटना प्रतिनिधि मात्रै हुन्। सदियौंदेखि जल र जंगलमा आफ्नो भविष्य खोज्ने आदिवासी जनजाति समुदायमाथि राज्यका विभिन्न अङ्गबाट पटक पटक गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू हुने गरेको दावी गर्नुहुन्छ आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बराम। सुरुदेखि अहिलेसम्म कुनै पनि खाले परिवर्तनहरू आएनन्। उनीहरूलाई चाहिँ मतदाताको रूपमा चाहिँ तपाईँको युज गर्ने र तपाईँको उनीहरूको वासस्थानदेखि लिएर होस्, उनीहरूको भाषा, उनीहरूको धर्म, उनीहरूको संस्कृति या उनीहरूको चाहिँ तपाईँको चाहिँ बाँच्न पाउने अधिकार चाहिँ कुनै पनि चिजमा चाहिँ राज्यले चाहिँ तदारुकता देखाएको छैन। स्थानीय सरकार, प्रदेश सरकार, चाहिँ संघीय सरकार छ, यो तिनै सरकार यो आदिवासी जनजातिहरूको अधिकारलाई चाहिँ अझ हनन गर्नतिर चाहिँ नीतिगत रूपमा होस् या व्यावहारिक रूपमा होस् क्या त्यो सबैतिरबाट चाहिँ तपाईँको हनन गर्न गइराखेको छ। राज्यको फितलो उपस्थिति र समुदायमाथि सम्बन्धित निकाय गम्भीर नहुँदा यस्ता घटनाले प्रश्रय पाएको विभिन्न अध्ययनले देखाएको छ। एमनेस्टी इन्टरनेसनल नेपाल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले सार्वजनिक गरेको अध्ययनमा चितवन र बर्दिया राष्ट्रिय निकुञ्जका आसपासमा बसोबास गर्ने आदिवासीमाथि बारम्बार स्वेच्छाचारी गिरफ्तार, यातना, गैर कानूनी हत्या र बस्तीबाट जबरजस्ती निष्कासन गर्ने घटनाहरूले आदिवासी जनजातिमाथि चरम मानव अधिकार उल्लङ्घन भइरहेको उल्लेख गरेको छ। तर निकुञ्जको प्रमुख सुरक्षार्थ खटिने नेपाली सेना त्यो तथ्य मान्न तयार छैन। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेल भन्नुहुन्छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले दिएको अधिकारको आधारमा नै नेपाली सेनाले आफ्नो कार्यहरू गर्दै आएको छ। बफर क्षेत्रमा विभिन्न किसिमको जुन बस्तीमा भएको विषयहरूमा बेला बेलामा जुन विवादहरू आउँछ त्यसको लागि त्यहीको स्थानीय संयन्त्रसँग समन्वय गरिकन नै हामीले समाधान गर्दै आइरहेका छौँ। सर्वसाधारणहरूसँग समय समयमा डिल गरिरहनुपर्छ। यस्ता युनिटहरूलाई चाहिँ मानव अधिकार संरक्षण सम्बन्धी तालिमहरू प्रत्येक 3-3 महिनामा सञ्चालन गर्छौँ र कथम कदाचित त्यस्तो विषयमा केही उल्लङ्घनको उजुरीहरू प्राप्त भएको खण्डमा हामीले छानबिन गरेर आवश्यक कारबाही गर्ने गरिरहेका छौँ। सेनाले यसो भनिरहँदा गत वर्षको जुलाईमा मात्रै चितवन राष्ट्रिय निकुञ्ज आसपास क्षेत्रबाट 400 भन्दा बढी सर्वसाधारणलाई नियन्त्रणमा लिएको तथ्य छ। प्रकृति संरक्षणका नाममा आदिवासी जनजाति समुदायमाथि भइरहेको दमन रोक्न राज्यको नीति नै मौन रहेको तर्क गर्नुहुन्छ एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलिया। बर्दिया राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जलाई करिब 2टा राष्ट्रिय निकुञ्जको आसपासमा बस्नुहुने थारू, चेपाङ, बोटे, तराई, कुमाल, सोनाहा लगायतका आदिवासीहरू हुन्छ। उहाँहरू प्राकृतिक साधन स्रोत जुन उहाँहरूले पहिलादेखि नै प्रयोग गर्दै आउनु भएको थियो त्यसमा चाहिँ पहुँच लिने प्रयत्न गर्दाखेरि जग्गा अधिकारीहरूबाट त्यो यातना हिरासतमा राख्ने, यातना दिने र कतिपय अवस्थामा मृत्युसम्म हुने घटनाहरू चाहिँ हामीले देखेका छौँ। यसो त तालुकदार निकाय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यी सबै तथ्य र विषयमा खासै चासो देखाएको देखिँदैन। तर कुनै व्यक्ति विशेषबाट भएका त्रुटिलाई नीतिगत कमजोरी भन्न नमिल्ने पक्षमा विभाग छ। विभागका महानिर्देशक डाक्टर दीपक कुमार खराल, राज्यमा भएका ऐन, नीति, नियम, निर्देशिकाहरू त्यस्तै गरेर कार्यविधिहरू नै परिचालन गरेर हामी गरेका हुन्छौँ। कुनै छिटपुट घटनाहरूमा कहिलेकाहीँ चाहिँ त्यस्तो व्यक्तिगत रूपमा आएका कुराहरूलाई संस्थागत रूपमा चाहिँ कसैले कुरा उठाइदिएको हुन्छ, तर कानुनी संस्थागत रूपमा नेपाल राज्य सरकारको यो वन क्षेत्रको तर्फबाट त्यस्तो चाहिँ मानव अधिकारको उल्लङ्घन हुने गरेर गर्ने भन्ने चाहिँ कुनै चाहिँ कानुनहरू, नीतिगत व्यवस्थाहरू चाहिँ भएको मलाई चाहिँ लाग्दैन र हामी त्यसरी गरेका पनि छैनौँ। राष्ट्रिय निकुञ्जभित्र आफ्नै कानुन र संरक्षणको ढाँचा छ, तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण प्राकृतिक स्रोत सम्बन्धी त्रुटिपूर्ण कानुनी प्रावधान, राष्ट्रिय निकुञ्जको पक्षमा हुने निर्णय र आदिवासी समुदायको अहित हुने गरी गरिने फैसलाले समुदायमाथि थप दबाव पर्ने गरेको गुनासो गर्नुहुन्छ पुनः आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बराम।
कुनै पनि चिजमा चाहिँ राज्यले चाहिँ तदारुकता देखाएको छैन। सेनाले होस् या प्रहरीले होस् या तपाईँको राज्यको विभिन्न चाहिँ ठाउँमा ओहदामा उच्च ओहदामा बस्नेहरूले होस्, यहाँ चाहिँ विभेद चाहिँ गरिराखेको छ, मानव अधिकार चाहिँ उल्लङ्घन गरिराखेको छ। एकपटक होइन, दुई पटक होइन, पटक पटक चाहिँ तपाईँको आदिवासीमाथि हुने चाहिँ तपाईँको विभिन्न खाले चाहिँ विभेदहरू चाहिँ तपाईँको झन् चाहिँ बढ्दै गइराखेको सन्दर्भ छ। मुलुकभर बसोबास गर्ने हरेक नागरिकको अधिकार संरक्षण गर्ने दायित्व राज्यको हो, तर नेपालका आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्न सरकार विफल देखिन्छ। खुकुरीको पीडा अचानोलाई थाहा हुन्छ भने चाहिँ जंगल किनारमा बस्दा एकतिर वन्यजन्तुको आक्रमण, अर्कोतिर राज्यको अपहेलनाको शिकार बन्ने गरेका आदिवासी जनजातिमाथि सरकार गम्भीर बन्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोरोना महामारी सुरु हुनु अघि 5 वर्ष सन् 2014 देखि 2019 सम्ममा नेपालमा करिब 31 लाख नागरिक बहुआयामिक गरिबीको रेखाबाट बाहिर निस्केको एक अध्ययनले प्रतिवेदनले देखाएको छ। राष्ट्रिय योजना आयोग र अक्सफोर्ड गरिबी तथा मानव विकास पहल ओपीएचआईले गरेको अध्ययन अनुसार सन् 2014 अघिसम्म करिब 81 लाख जनसङ्ख्या बहुआयामिक गरिबीको रेखामुनि थिए। सन् 2019 सम्म यो सङ्ख्या 50 लाखमा झरेको छ। यो तथ्याङ्क राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेलले भन्नुभयो, यो तथ्याङ्क कोरोना महामारीको असर अघिको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानका राष्ट्रपति अशरफ गानी संयुक्त अरब इमिरेट्स यूएईमा शरण लिन पुग्नु भएको छ। तालिबान विद्रोही राजधानी काबुल नजिक आएपछि मुलुक छाडेका राष्ट्रपति घानी सुरुमा छिमेकी मुलुक उज्बेकिस्तान जानुभएको थियो। यूएईको विदेश मन्त्रालयले घानी र उहाँको परिवारलाई मानवीय आधारमा शरण दिएको पुष्टि गरेको छ। अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिप अन्तर्गत नेपालले पहिलो खेलमा आयोजक मालदिभ्सको सामना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले सार्वजनिक गरेको 13औं संस्करणको साफ च्याम्पियनसिपको खेल तालिका अनुसार नेपालले पहिलो खेलमा आयोजक मालदिभ्सको सामना गर्ने भएको हो। मालदिभ्समा हुने साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 13 सम्म आयोजना हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदलिरहे अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री पुग्न सक्नेछ। सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त भरे साँझ 6:38 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।